Hello guys, welcome, नमस्ते सबैजनालाई। होप एभ्रीवन इज फाइन है। आज मेरो सानो ब्लगमा फेरि स्वागत छ। यो ब्लग चाहिँ के को लागि हो भन्दाखेरि चाहिँ आज चाहिँ वेदर एकदम राम्रो भएको छ, पानी पानी परेको छ, यस्तो छ। सो हाम्रो चाहिँ अब आज जाडो दिनमा चाहिँ के खाने। सो गाइज फर्स्टमा चाहिँ हाम्रो यहाँ बनिँदैछ, हाम्रो दिदीले बनाउनु हुँदैछ। यो चाहिँ सबभन्दा डिलिसियस फुड, मेरो फेभरेट मोमो, बन्दाकोपीको मोमो। अन्त म चाहिँ यहाँनिर चाहिँ लेग पिसको लागि प्रिपेयर गर्दैछु, अहिले एकछिनमा देखाउँछु। सो गाइस हाम्रोमा चाहिँ यहाँ सानो फास्ट फुड छ। यहाँनिर चाहिँ के पाउँछ, मोमो पाउँछ, थाइपो पाउँछ, अन्त के पाउँछ अरे दिदी तपाईँ भन्नु? थुक्पा, चाउमिन, अन्त त्यहाँदेखि मासु चाहिँ कर्ची मर्ची। त्यो चाहिँ यहाँको बेस्ट सेलर हो है। यहाँको बेस्ट सेलर चाहिँ चिकनको कर्ची मर्ची हो। अन्त यहाँनिर चाहिँ हाम्रो दिदीले थाइपोको लागि एकदम रेडी गरिरहनु भएको छ। म चाहिँ यहाँ यो चाहिँ मैले लेग पिस बनाउन आँटेको हो। यो चाहिँ हाम्रो लागि हो, जाडो दिन छ, मौसम यस्तो छ। सो लेग पिस टक्क बनाएर थुक्पा बनाएर मोमोसँग चाहिँ खाँदै बेच्ने भन्ने चाहिँ सल्लाह गरेको हामी दिदी बहिनीले। सो वी आर गेटिङ रेडी। गाइस मेरो चाहिँ चिकन लेग पिस रेडी भयो म्यारिनेट गरेर। यसलाई चाहिँ एकदम नर्मल बनाएको, नट स्पाइसी, जस्ट जिन्जर गार्लिक अन्त हल्का कर्नफ्लावर अन्त एग हालेर म्यारिनेट गरेँ। अब यसलाई म 2 घन्टा राखिदिन्छु। सो गाइस हाम्रो चाहिँ अलमोस्ट प्रिपेयर भइसक्यो। यो चाहिँ मोमोको लागि किमा, यो चाहिँ अचार, यहाँ चाहिँ थाइपो पाक्दैछ, थुक्पा इज हियर, थाइपो पाक्दैछ, मोमो पनि पाक्दैछ। यहाँ सौजीले दोकान खोल्नु हुँदैछ। यहाँ मोमो रेडी छ, अन्त यहाँ चाहिँ थाइपोको लागि। सो अब चाहिँ बनाएर देखाउँछु। ल गाइस मेरो चाहिँ थाइपोबाट सुरु भयो। थाइपोमा चाहिँ यस्तो डिलिसियस सुप पनि छ। यहाँ दिदीले त सुप मात्रै खानुभयो, मौसम चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो चिकनको कर्ची मर्ची एकदम रेडी भयो। अब चाहिँ खानुलाई एकदम रेडी। कस्टमरहरू अलरेडी एडभान्स पे गरेर गएको छ। यो चाहिँ अघि नै भनिहालेँ, यो चाहिँ हाम्रो बेस्ट सेलर हो, एकदम यम्मी। जसलाई खानु मनपर्छ कर्ची मर्ची यहाँ भिजिट गर्नु होला। सो अब चाहिँ म्यारिनेट गरिसकेर यहाँ अब दादाले ब्याटर बनाउनु भएको छ। अलिक पातला भयो अरे, बेसी बाक्लो खानु हुँदैन अरे। सो अब हामी चाहिँ बनाउनु लागेको छ। यो चाहिँ हाम्रो नानीहरूको डिमान्डमा बनाइदिएको हामीले, नानीहरूको स्पेसल डिमान्ड, अलवेज चिकन लेग पिस। सो आम्मा भक्कु भएन, तेल नहाल्नु त्यत्रो। सो यो चाहिँ मैले 2 घन्टा म्यारिनेट गरेर राख्नुपर्छ भनेको थियो, तर हाम्रो दोकान एकदमै बिजी भएको कारणले गर्दा चाहिँ हामीले अलमोस्ट 5-6 आवर्स राख्यो होला। तर जति राख्यो त्यति राम्रो हो। राख्यो नि 2-3 बजीदेखि राख्यो। ओके 4 साढे 4 भनेपछि 4 घन्टा जस्तो राख्यो। सो हेरौँ कस्तो हुँदो रहेछ। सो गाइस यो चाहिँ फाइनल लुक अफ आवर चिकन लेग पिस है। म चाहिँ अब नानीहरूलाई खिलाउँछु, अन्त लेट्स सी फिडब्याक कस्तो लाग्छ उनीहरूलाई। ल नानी तातो जा, बी केयरफुल, भर्खर पकाएको। हाई गाइज भन्नु न त मेरो ब्लगमा। इन्जोय, हाउ इज इट, लेट मी नो। ओके कस्तो छ? नो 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 नो, अरे one each for you. Me. Both of you, 1 each only. This is you. Yeah, this is for me. Chicken. Yes. How is it? Yummy. Yummy. So guys, मेरो नानीहरूलाई चाहिँ मिठो लाग्यो अरे हो। सो यति भन्दै बाई बाई। थ्याङ्क यू सो मच फर वाचिङ मी, किप सपोर्टिङ मी। से बाई बाई। Bye.